बालेनको सोचाइ ठिकै छ, बेलुकाखेरि हामी यसो किनमिल गर्न जान्छौँ, साह्रै भिड हुन्छ र यस कारणले जो पदमार्ग छ त्यो अलिकति ठुलो बनाउँदा राम्रै हुन्थ्यो भन्ने उहाँको भनाइ छ। भिड थियो भने बेलुकाखेरि किनमिल गर्नेहरूको भिड छ र बिच सडकमा हिँड्ने चाहिँ अब त्यहाँ बाटो गाडी प्रगति राजनीति गर्नु सक्ने होइन नि बाबु। राजनीति भने त सङ्गठनले गर्ने हो, देशभरिको जिल्ला जिल्लामा गाउँ गाउँ स्तरमा सङ्गठित गरेर सङ्गठित हुने हो। ल हर्कसँग पाङ्गले सुरु गरेछ त्यस्तै बालेनले पनि यदि राजनीति गर्ने हो आफ्नो उन्नति गर्ने हो त्यही मेयरदेखिको मेयर मात्रै भएर बस्ने हो भने ठिकै छ, मेयरदेखिको माथि उन्नति प्रगति गरेर जाने हो, जिन्दगीमा केही न केही प्रगति गरेर देखाउने हो नेपाललाई। बिना पद र पोजिसनको त हामीले केही गर्नु सक्दैन नि बाबु, केही गर्ने मान्छेले त पद र पोजिसन खोज्नै पर्छ, जस्तै अब समात्नै पर्छ, प्रधानमन्त्री नभइकन देश चलाउनु सक्दैन। उहाँहरूले स्वतन्त्र भन्दा पनि दलै खोलेर गए राम्रो लाग्छ हो नि त, आफ्नो उन्नति गर्ने हो, प्रगति गर्ने हो, अघि बढ्ने हो, देशको लागि केही गर्ने हो, नेपालीको लागि केही गर्ने हो भने खोल्नुपर्छ दल, हजुर, यिनीहरूको सामने आउनुपर्छ, हजुर खोल्नुपर्छ है। अबको दिनमा यहाँलाई हर्क साम्पाङलाई केही सुझाव दिनु पऱ्यो भने आगामी दिनमा उहाँ कस्तो तरिकाले अगाडि बढ्दाखेरि राम्रो होला र उहाँलाई दुई शब्दमा भन्नुपर्दाखेरि दल खोल्यो भनेर त्यो एउटा धरानमा खोलेर हुन्छ त? हजुर 75 जिल्ला प्रत्येक स्थानीयमा खोल्नुपर्छ, नेपाल अधिराज्यभरि अधिराज्यभरि सङ्गठन बनाउनु पर्यो, सबै ठाउँमा शाखा खोल्नु पर्यो। तर उहाँ त अहिले अब श्रममै व्यस्त हुनुहुन्छ, 84 अब कसरी, अब खैर यो त अहिले 84 त अहिले 81 छ, अब 3 वर्ष बाँकी छ, 84 सबै जित्छन् भन्ने केही छैन, 84 त यिनले जग बसाल्ला, जग बसाल्ने केही जिल्लाहरूमा केही गरेर, त्यसै जस्तै रवि लामछानेले 15-20-25 सिट ल्याए, त्यस्तै यिनले पनि 84 ल्याए भने कहाँ कहाँ गरे। राजनीति भने त्यसै उम्रने होइन, सङ्गठन भनेको त्यसै गर्नु सकिने होइन बाबु, धेरै मेहनत गर्नुपर्छ, धेरै गर्नुपर्छ, उनीहरूको जनताको चित्त धेरै बुझाउनु सक्नुपर्छ। जस्तै अब यहाँले अघि भन्नुभयो हर्कले जसरी अभियान चाल्नु भएको छ, बालेनले पनि त्यसरी चाल्नुपर्छ, त्यसरी राम्रो त्यसरी जानुपर्छ भन्नुभयो, भन्दै गर्दाखेरि बालेन र हर्क एकसाथ मिलेर सुरु गरिसकेका छ, सुरु गरिसक्नु भएको, राजनीति नै मात्रै होइन, आज त 15-16 हजारलाई ट्रेनिङ दिइराखेको हजुर, कति करोड अरबको त अहिले श्रम मान्छेहरू, यी सबै के हुन् त, यी रमिता हेरेर बस्छन् त, केही गरेको छैन, आफ्नो फाइदा गर्ने मान्छेलाई त जसले पनि मद्दत गर्नु खोज्छ नि। तर बालेनले चाहिँ कस्तो भने भुइँ मान्छेलाई जति छन् तिनीहरूलाई सबै लग्छ, राजनीति नै भनेर खोल सम्पर्क गर्नुपर्छ भन्ने केही छैन, राजनीति त पछि लास्टमा गएर राजनीति गरे हुन्छ, पहिले त जनसम्पर्क, जनताको विश्वास जित्नु सक्नु पर्यो, जनसम्पर्कमा आउनु पर्यो र आज यसरी शिव विकास भनिकन हजारौँ नानीहरूलाई जो शिव विकास गराइराखेको छ, श्रम दिइराखेको छ, त्यो के रमिता मात्रै हेर्छन् त, त्यसको केही असर पर्दैन, त्यो मान्छे हो भनेदेखि, मान्छेको बच्चा हो भने त्यसमा अवश्य पनि कसैले गुण लाउँछ भने आफूले पनि त्यो गुणको बदला फर्काउनु पर्छ भन्ने भावना त पैदा भइहाल्छ बाबु, यो सङ्घर्ष राजनीति सङ्गठन गरेर अघि बढ्नु सक्नुपर्छ। तर यो भन्दै गर्दाखेरि उहाँले अहिले राजनीतिक दल खोल्नु भएको छैन, तर हर्क साम्पाङ र बालेन यी दुईजना देश र जनताको लागि केही गर्छु भनेर आउँदाखेरि उहाँहरूलाई विभिन्न बाधा अवरोध बार बार आइबस्नु, बार बार आइबस्छ नि उहाँलाई त हरेक बाधा अवरोधहरू, कहिले सरकार पक्षबाट मुद्दा लागेको हुन्छ, कहिले कहाँबाट लागिरहेको हुन्छ, हरेक सल्लाह हुनु राम्रो हो, राम्रो लक्षण हो, राम्रो लक्षण हजुर है। जस अब उहाँहरूले स्वतन्त्र भन्दा पनि दलै खोलेर गए राम्रो लाग्छ हो नि त, आफ्नो उन्नति गर्ने हो, प्रगति गर्ने हो, अघि बढ्ने हो, देशको लागि केही गर्ने हो, नेपालीको लागि केही गर्ने हो भने खोल्नुपर्छ दल, हजुर यिनीहरूको सामने आउनुपर्छ, हजुर खोल्नुपर्छ है। अबको दिनमा यहाँलाई हर्क साम्पाङलाई केही सुझाव दिनु पऱ्यो भने आगामी दिनमा उहाँ कस्तो तरिकाले अगाडि बढ्दाखेरि राम्रो होला र उहाँलाई दुई शब्दमा भन्नु पर्दाखेरि, यो दल खोल्यो भनेर त्यो एउटा धरानमा खोलेर हुन्छ त, हजुर 75 जिल्ला
प्रत्येक स्थानीयमा खोल्नु पर्छ, नेपाल अधिराज्यभरि संगठन बनाउनु पर्यो, सबै ठाउँमा शाखा खोल्नु पर्यो। तर उहाँ त अहिले अब शरममै व्यस्त हुनुहुन्छ, चौरासीसम्ममा अब कसरी, अब खैर यो त अहिले चौरासी त एकासी छ, अब तिन वर्ष बाँकी छ, चौरासीमै सबै जित्छन् भन्ने केही छैन, चौरासीमा त यिनले जग बसाल्ला, जग बसाल्ने केही जिल्लाहरूमा केही गरेर, त्यसै जस्तै रवि लामछानेले पन्ध्र बिस पच्चिस सिट ल्याए, त्यस्तै यिनले पनि हुनुहुन्छ भद्रकुमारी घले। म ढिलो नगरिकन म उहाँलाई स्वागत गर्न चाहन्छु। आमा, यहाँलाई स्वागत छ, नमस्कार। नमस्कार, धन्यवाद। आरामै हुनुहुन्छ, ठिक हुनुहुन्छ? ठिकै छु बाबु। हजुर यहाँ ठिकै हुनुहुन्छ र विभिन्न विषयमा यहाँनिर बोलिराख्नु भएको हुन्छ, र अहिलेको मैले समसामयिक विषय भनेर चाहिँ अघि कुरा उठाइराखेको थिएँ। अहिलेको यो समसामयिक विषयको अहिलेको राजनीतिक अवस्था हेर्दाखेरि यहाँलाई के लाग्छ? हरेक व्यक्तिहरू हरेक विभिन्न काण्डमा विभिन्न विषयमा मुछिएको मात्रै हुन्छ, खालि विवादै विवाद, संसदमा गयो त्यत्तिकै विवाद, यदो खेलकुदतिर गयो त्यत्तिकै विवाद, कलाकारहरूतिर गएर त्यत्तिकै विवाद, समाजसेवीतिर गयो त्यत्तिकै विवाद, यी कुराहरू सबै यहाँले भोगेर अहिले आउनुभएको छ, भोगिसक्नुभएको छ, र अहिलेको यो पछिल्लो अवस्थाको यी विवादहरू यी अवस्थाहरू हेर्दाखेरि यहाँलाई के लाग्छ? हजुर, मैले यहीँदेखि सुरु गरेँ। म अहिले खुस छु बाबु। खुसी हुनुहुन्छ हजुर? किनभने यस्तो परिस्थिति त यो दलीय व्यवस्था, दलीय नेताहरू कस्ता हुन्छन् भनेर थाहै थिएन। हजुर, यो अहिलेको परिस्थितिले दलीय नेता, दलीय कार्यकर्ताहरूलाई छर्लङ्गै चिनाएको छ। ती कस्ता चरित्रका हुन्, ती कस्ता व्यक्ति हुन्, ती कस्ता हुँदो रहेछन्, ती आपसमा कस्ता हुँदो रहेछन्। तपाईँ भन्नुहोस् त बाबु, यो देशमा राजनीतिको र रोप्ने को भन्दा काङ्ग्रेस। काङ्ग्रेस र राजा त्रिभुवनले लोकतन्त्र र प्रजातन्त्र ल्याएपछि काङ्ग्रेसको बागडोर कसलाई दियो, ए राजनीतिको बागडोर कसलाई दियो भन्दा काङ्ग्रेस। काङ्ग्रेसलाई त्यो बेलादेखिको यो बेला तक बागडोर समातेर राजनीति कुदाउने को काङ्ग्रेस, सबभन्दा ठुलो दल को काङ्ग्रेस भने ती काङ्ग्रेस कस्ता रूपका रहेछन्, कस्ता व्यवस्थाका रहेछन्, कस्ता व्यवहार रहेछन् तिनका, मन्त्री हुनु पाउन्जेलसम्म चुप लाएर बस्ने, एउटै व्यक्ति पाँच पाँचचोटि प्रधानमन्त्री हुने, मन्त्रीबाट यसो तल तलमाथि भयो कि आमामा भुङ्रो खसाएको जस्तो भएका छन् अहिले। यस कारणले अहिले हामीले तपाईँ हामीले दलीय नेताहरू कस्तो छन् भनेर चिन्नु पाएका छन्। अब यो नि यो भन्दै गर्दाखेरि नि अब यहाँले भनिसक्नुभयो राजनीतिको रह ल्याउने नि खास भने काङ्ग्रेस हो, पुराना दल, ठुला दल, ऐतिहासिक ऐतिहासिक भनेको काङ्ग्रेस भन्नुभएको छ। अहिले काङ्ग्रेस पछाडि यति आरोप आएको छ, यति प्रति आरोप आइराखेको छ, जुन चाहिँ अहिले काङ्ग्रेसका सभापति उहाँको श्रीमतीको कुरा लिएर, विभिन्न घोटालाहरूको कुरा लिएर, जग्गा प्रकरणका कुरा लिएर, शरणार्थीको कुराहरू लिएर अहिले अनुसन्धानको प्रक्रिया पनि भइरहेको अवस्था छ। जग्गा प्रकरणको कुरा, उहाँ कहाँनिर टिकापुरको तितिस रोपनी कतिको जग्गाहरू भन्ने कुरोहरू आइराखेको छ, यसलाई कसरी हेरिराख्नु भएको छ उहाँले? त्यही त भन्छु त तपाईँलाई, त्यही भनिरहेको छु, यी सबै काण्डहरूले कस्ता रहेछन् त दलहरूमा कार्यकर्ता भएर आएका, राजनीति गरिरहेका, यी त नेपाल र नेपालीको भविष्य बनाउनु त आएका होइन रहेछन्। आफ्ना आफ्ना भविष्य र आफ्ना आफ्ना दल एउटा एउटा समातेर आफ्ना आफ्ना भविष्य बनाउनु पो आएका रहेछन् भने जस्तो मलाई लागेको छ बाबु। र अहिले यो यसरी यस्तो काण्डहरूले गर्दाखेरि तपाईँ हामीले छर्लङ्ग चिन्नु पाएको छ, छर्लङ्ग चिन्नु पाएको छ। मैले संविधान पास गरेपछि, हजुर, संविधान पास गरेर जो चुनाव भयो, हजुर, त्यो चुनावमा त्यसरी ऐतिहासिक काङ्ग्रेसलाई पछारेर एमाले, हजुर, ले सरकार बनायो बनायो केपी ओली, हजुर, अनि मैले लेखेको थिएँ वाह भोली भनेर,
किनभने सम्भवै थिएन काङ्ग्रेसको सामने एमालेले सरकार बनाउने सम्भव नभएकोलाई नि सम्भव गरेर ओलीजीले सरकार बनाएर देखाइदियो। तर ओलीजीको दलले नै बुझेनन् कुरा, त्यो सिनियर नेताहरूले भन्नुहोस् त अहिले माधव नेपालले के इज्जत पाएको छ? सानो दलले जस्तो 15-16 जना यसो सांसद लिएर चोइटिएर आउनुभयो, 15-16 जना जे भएका नेताहरू चाहिँ आफूसँग थुपारेछ र सानो 15-16 जनाको चोइटा लिएर उहाँ बस्नुभएको छ। अति नै धैर्य ल्याए भए त अब अस्ति उहाँले भन्दै नभनिकन पनि राष्ट्रपति बनाउनु त खोजेको हो केपी ओलीले या एमालेहरूले, भनेदेखि केही न केही त पाइन्थ्यो होला, केही त केही गर्थ्यो होला। त्यो एमालेको सरकारलाई चाहिँ सबै कम्युनिस्टहरू एक भएर त्यसलाई सफल बनाउनु पर्दैन बाबु। यसले पनि के देखाउँछ भने यी राजनीति गर्ने नेताहरू होइन, खालि पैसै खोज्ने नेताहरू राजनीति गर्ने भए त त्यो एमाले जितेको बेलामा जे भएका कम्युनिस्टहरू एक भएर त्यसलाई सफल बनाउँदैन। राजनीति त्यति भात दाल भात खान्छन् भनेदेखि त्यति बुद्धि छैन। म जस्तै एउटी बाख्री बुढीकी छोरी एउटा झुत्री बुढीको त यति यसरी मैले अहिले तपाईँको सामने भनिरहेको छु भने ती त जेल नेल खाएका नेता। हामी देश बनाउँछौँ, नेपालीको भविष्य बनाउँछौँ, नेपालको विकास गर्छौँ, नेपाललाई विश्वको सामने विकास गरेर देखाउँछौँ भनेर आएका तिनलाई त्यति बुद्धि छैन भनेदेखि यस कारणले तपाईँ हामीले आज के भारतको मोदी हजुर मोदी त्यत्रो मेहनत गर्दा गर्दै पनि आजलाई हेर्नु त्यहाँका जनताले चिनाइदिए। अब दुईचोटि त प्रधानमन्त्री भइसकेपछि तेस्रो चोटि आश नगर भनेर उसलाई थ्रेटेन दियो भनेदेखि हामी नेपाली जनता चाहिँ त्यस्ता थ्रेटन दिने स्वभावका नै छैनौँ बाबु। हुन त बालेन जस्ता हर्क साम्पाङ जस्ता स्वतन्त्र क्यान्डिडेट उठाएर गणेशमानको बुढी प्रकाशमानको स्वास्नीलाई हराउनु भयो काठमाडौँ भनेको सानो कुरो होइन बाबु। नेवार घानीमा भने हराएर बालेन जस्तालाई ल्याउनु भनेको यो जनताको एउटा थ्रेटनै हो भन्नुपर्छ। र नि अब यहाँ मैले म कुरो लाग्यो बालेन सापार्थी नै विभिन्न विषयमा काण्डहरूमा अन्य नेताहरूले संसदमा त उठाइराखेका छन्, उसले आरोप लाउने उसले आरोप लाउने आरोप लाउँदै गर्दाखेरि अहिले मात्रै केही दिन अगाडि मात्रै जुन बालेन शाहले गिरिबन्धु टी स्टेटको कुरा निकाल्नु भएको थियो कि हुन त विभिन्न प्रकरणमा एमाले फँसेको छ भनेर छदाछुल्ला सर्वसाधारणले पनि बुझिसकेका छन्, र पनि एउटा मेयरले पनि उहाँले एउटा स्ट्याटस लेखेर लेख्नुभएको थियो त्यसमा धेरै वाद विवाद धेरै टिकाटी पनि भयो, यो यहाँलाई कतिको यसमा अध्ययन हुनुहुन्छ हजुरलाई हेर्नुभयो हजुरले पनि बाल्ने साको जुन त्यो त्यो गिरिबन्धुको जग्गा जमिनको कुरो त लामै उठेको हो हजुर। बालेनजीको नाम चाहिँ सुन्छु के कानले भ्याउँदिनँ बाबु, अच्छा त्यो टिभीमा कुनै कुनै नानीहरूले बोलेको त के बोल्छन् के बोल्छन् त्यो समाचार पनि मैले बुझ्दिनँ। अनिखेरि कसैले बोलेको त यस कारणले अचेल त्यही भन्छु यहाँहरूलाई कि मान्छेको जिन्दगी भनेको कस्तो हो, मान्छेको जीवनी मान्छे भएर जन्मनु भगवानहरूले पनि साह्रै इच्छा गर्छन् रे, तर मान्छे भएर जन्मनु पाउँदैन, सजिलो छैन। मान्छे मात्रै एउटा यस्तो जीव हो त्यसले जे पनि बन्नु सक्छ, भगवान पनि बन्नु सक्छ, जे पनि बन्नु सक्छ, जस्तो पनि आफूलाई बनाउनु सक्छ, उसले चाहनु मात्रै पर्छ।
भने तर त्यो मान्छेलाई त्यस्तो प्रकारको चाहना आउनु धेरै अभ्यास गर्नुपर्छ, धेरै तपस्या गर्नुपर्छ, धेरै धैर्य लिनुपर्छ, धेरै दृढ हुनुपर्छ, अनि मात्रै मान्छेले हजुर त्यस्तो हुनु पाइन्छ अरे। जस्तै मैले यहाँ जोडे हिजो अस्ति भर्खर मात्रै यो न्युरोडको उत्पादको विषयलाई लिएर लगभग स्थानीय सरकार र सङ्घीय सरकारको त्यहाँनिर धेरै विवाद भयो पछिल्लो समय। त्यहाँनिर सङ्घीय सरकारले त्यो फुटपाथ बढाउने हजुर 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 त्यो न्यु रोडको सङ्घीय सरकारबाट सडक डिभिजन कार्यालयले त्यहाँनिर कालपत्री बनाउन जाँदाखेरि त्यहाँनिर धेरै झडपको अवस्था पनि झन्डै सिर्जना भयो कि, यसलाई चाहिँ कसरी हेर्नुभएको छ उहाँले? जस्तै स्थानीय तहले म यसरी गर्छु भन्ने, सङ्घीय सरकारले म यसरी गर्छु भन्ने। अब म त गएको छुइनँ अहिले धेरै भयो हजुर न्यु रोड नगएको हजुर त्यो जमानामा बनेको फुटपाथमा हजुर। अब अहिले त्यहाँ गाडी त त्यति हिँड्दैन हजुर किनभने जस्तै अहिले यो कोटेश्वरदेखिको लिएर त्रिपुरेश्वर त जति बिजी रहन्छन् त्यस्तो बिजी त्यहाँ न्यु रोडको रोड बिजी रहने कारणै छैन। यसो किनमिल गर्न जाने मान्छेहरू जाने हो, त्यो बेलामा भिडभाड भन्छन् मान्छेले। हिजो एउटा महिला सांसदले पनि बालेनलाई सपोर्ट गरिरहेका थिए, बालेनको सोचाइ ठिकै छ, बेलुकाखेरि हामी यसो किनमिल गर्न जान्छौँ, साह्रै भिड हुन्छ र यसकारणले जो पदमार्ग छ त्यो अलिकति ठुलो बनाउँदा राम्रै हुन्थ्यो भन्ने उहाँको भनाइ छ। म त गएको पनि छुइनँ भाउ धेरै दिन भयो, मलाई अन्दाज पनि छैन अहिले कस्तो रूपमा आएको छ त्यो पनि मैले कल्पना गर्न सक्दिनँ भाउ। यो पहिलाको भन्दा जुन अहिले बालनले गर्न लागेको त्यो परिवर्तन हुनु पर्थ्यो भन्ने यहाँको पनि भनाइ छ। यदि भिड थियो भने बेलुकाखेरि किनमिल गर्नेहरूको भिड छ र बिच सडकमा हिँड्ने चाहिँ अब त्यहाँबाट गाडी प्रगति राजनीति गर्न सक्ने होइन नि बाबु। हजुर राजनीति भने त सङ्गठनले गर्ने हो, देशभरिको जिल्ला जिल्लामा गाउँ गाउँ स्तरमा सङ्गठित गरेर सङ्गठित हुने हो। ल हर्क साङपाङले सुरु गरेछ त्यस्तै बालेनले पनि यदि राजनीति गर्ने हो आफ्नो उन्नति गर्ने हो त्यही मेयरदेखिको मेयर मात्रै भएर बस्ने हो भने ठिकै छ, मेयरदेखिको माथि उन्नति प्रगति गरेर जाने हो, जिन्दगीमा केही न केही प्रगति गरेर देखाउने हो नेपाल र बिना पद र पोजिसनको त हामीले केही गर्नु सक्दैन नि बाबु। केही गर्ने मान्छेले त पद र पोजिसन खोज्नै पर्छ, जस्तै अब समात्नै पर्छ। प्रधानमन्त्री नभइकन देश चलाउनु सक्दैन, मन्त्री नभइकन विभाग चलाउनु सक्दैन र त्यस्तै प्रमुखहरू नभइकन कुनै पनि काम कुरो गर्नु सक्दैन। त्यसै कारणले केही काम गर्नलाई अघि बढ्नुपर्छ, अघि बढ्नलाई सङ्गठन गर्नुपर्छ, राजनीति गर्नुपर्छ। तर जस्तै नि उहाँले चाहिँ हर्क साङपाङले चाहिँ राजनीतिक दल खोलेर अगाडि बढ्दा राम्रो हुन्छ कि या स्वतन्त्र सङ्गठनै बढाएर चाहिँ अगाडि बढ्दा राम्रो हुन्थ्यो होला के लाग्छ? स्वतन्त्र सङ्गठनले हुँदैन बाबु, राजनीतिक दलै खोल्नु पऱ्यो, राजनीतिको दलै खोल्नुपर्छ। यदि हामीले अघि बढ्ने हो, देशको लागि केही गर्नु खोज्ने हो भने र पद र पोजिसनवाला सङ्गठन भनेको के भन्दा राजनीति हो, त्यही राजनीति नै हामीले बलियोसँग राजनीति सङ्गठन गरेर अघि बढ्नु सक्नुपर्छ। तर यो भन्दै गर्दाखेरि उहाँले अहिले राजनीतिक दल खोल्नु भएको छैन, तर हर्क साङपाङ र बालेन दुईजना देश र जनताको लागि केही गर्छु भनेर आउँदाखेरि उहाँहरूलाई विभिन्न बाधा अवरोध बार बार आइबस्नु नि उहाँलाई त हरेक बाधा अवरोधहरू, कहिले सरकार पक्षबाट मुद्दा लागेको हुन्छ, कहिले कहाँबाट लागिरहेको हुन्छ, हरेक ठाउँबाट सल्लाह हुनु राम्रो हो, राम्रो लक्षण हो, राम्रो लक्षण हजुर है। जस अब उहाँहरूले स्वतन्त्र भन्दा पनि दलै खोलेर गए राम्रो लाग्छ हो नि त, आफ्नो उन्नति गर्ने हो, प्रगति गर्ने हो, अघि बढ्ने हो, देशको लागि केही गर्ने हो, नेपालीको लागि केही गर्ने हो भने खोल्नुपर्छ दल हजुर, यिनीहरूको सामने आउनुपर्छ हजुर, खोल्नुपर्छ है। अबको दिनमा यहाँलाई हर्क साङपाङलाई केही सुझाव दिनु पऱ्यो भने
आगामी दिनमा उहाँ कस्तो तरिकाले अगाडि बढ्दाखेरि राम्रो होला र उहाँलाई दुई शब्दमा भन्नु पर्दाखेरि यो दल खोल्यो भनेर त्यो एउटा धरानमा खोलेर हुन्छ त? हजुर, 75 जिल्ला प्रत्येक स्थानीयमा खोल्नु पर्छ, नेपाल अधिराज्यभरि संगठन बनाउनु पर्यो, सबै ठाउँमा शाखा खोल्नु पर्यो। तर उहाँ त अहिले अब शरममै व्यस्त हुनुहुन्छ, 84 सम्ममा अब कसरी अब खैर यो त अहिले 84 तक पुग्यो, अहिले 81 छ, अब 3 वर्ष बाँकी छ, 84मै सबै जित्छन् भन्ने केही छैन, 84मा त यिनले जग बसाल्ला, जग बसाल्ने केही जिल्लाहरूमा केही गरेर, त्यसै जस्तै रवि लामछानेले 15-20-25 सिट ल्याए, त्यस्तै यिनले पनि 84मा ल्याए भने कहाँ कहाँ गरे। राजनीति भने त्यसै उम्रने होइन, सङ्गठन भनेको त्यसै गर्नु सकिने होइन बाबु, हजुर, धेरै मेहनत गर्नुपर्छ, धेरै गर्नुपर्छ, उनीहरूको जनताको चित्त धेरै बुझाउनु सक्नुपर्छ। जस्तै अब यहाँले अघि भन्नुभयो हर्कले जसरी अभियान चाल्नुभएको छ, बालनले पनि त्यसरी चाल्नुपर्छ, त्यसरी राम्रो त्यसरी जानुपर्छ भन्नुभयो, भन्दै गर्दाखेरि बालन र हर्क एकसाथ मिलेर सुरु गरिसकेका छ, सुरु गरिसक्नु भएको, राजनीति नै मात्रै होइन, आज त 15-16 हजारलाई ट्रेनिङ दिइराखेको छ, कति करोड अरबको त अहिले श्रम मान्छेहरू, यी सबै के हुन् त, यी रमिता हेरेर बस्छन् त, केही गरेको छैन, आफ्नो फाइदा गर्ने मान्छेलाई त जसले पनि मदत गर्नु खोज्छ नि। तर बालनले चाहिँ कस्तो भने भुइँ मान्छेलाई जति छन् त्यो सबै लग राजनीति नै भनेर खोल सम्पर्क गर्नुपर्छ भन्ने केही छैन, राजनीति त पछि लास्टमा गएर राजनीति गरे हुन्छ, पहिले त जनसम्पर्क, जनताको विश्वास जित्नु सक्नु पर्यो, जनसम्पर्कमा आउनु पर्यो, र आज यसरी सिप विकास भनिकन हजारौँ नानीहरूलाई जो सिप विकास गराइराखेको छ, श्रम दिइराखेको छ, त्यो के रमिता मात्रै हेर्छन् त, त्यसको केही असर पर्दैन, त्यो मान्छे हो भनेदेखि, मान्छेको बच्चा हो भने त्यसमा अवश्य पनि कसैले गुण लाउँछ भने आफूले पनि त्यो गुणको बदला फर्काउनु पर्छ भन्ने भावना त पैदा भइहाल्छ बाबु। हजुर हजुर, हुन्छ आमा, अन्तिममा जाँदा जाँदै मैले सोध्न भुलेको र यहाँले यो चाहिँ सोध्दै हुन्थ्यो भनेको केही छ हजुर? कसैलाई केही छैन बाबु, जे सोध्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद, र यसरी समयमा अनुसारको घटेको घटनाहरूमा सोधिदिनुहुन्छ, यसको लागि धेरै धेरै धन्यवाद, हस् नमस्कार।